नमस्ते महोत्सव गौतम, स्वागत छ तपाईहरुलाई भिडियोमा। भिडियोहरु बस्नु भएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई तपाईहरुको धेरै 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 माया प्राप्त भएको छ र म एउटा कुराको अनाउन्स पनि गर्न चाहन्छु। मैले मसँग भर्खरै 4,000 भन्दा बढी तपाईँहरू जस्तै जो अहिले भिडियो हेर्नु भएको छ, एउटा जान्ने केही कुराहरू जान्ने जिज्ञासा राखेर तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। म मनैदेखि एकदम आभारी छु र म तपाईँहरूको माया प्रेम र सद्भावले गरेर नै तपाईँहरूलाई भिडियो बनाउनुको लागि मलाई घचघचाइरहन्छ। आशा गर्छु यसरी नै तपाईँहरूको माया मैले पाइरहनेछु। मैले जीवनमा मसँग 4,000 भन्दा धेरै मान्छेहरू जोडिनु भनेको मेरो लागि एकदम धेरै ठुलो उपलब्धि हो। धन्यवाद जो तपाईँ भिडियो हेरेर बसिरहनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यदि तपाईँ नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनमा खिच्नुहोला। तपाईँले गर्नुभएको सब्सक्राइबले मलाई अरू भिडियो बनाउनुको लागि थप ऊर्जा मिल्नेछ। मलाई धेरैभन्दा धेरै साथीहरूले माया गरेर मलाई धेरैभन्दा धेरै कमेन्टहरू उहाँहरूले लेखिरहनु भएको हुन्छ। धेरैभन्दा धेरै कुराहरूमा उहाँहरूले मबाट एउटा चाहिँ जवाफको आशा गर्नुभएको छ, म त्यो पुरा गर्ने आज मैले कोसिस गरेको छु। आज मैले तपाईँको प्रश्न मेरो जवाफ मलाई तपाईँले गर्नुभएको कमेन्टहरू पढ्न गइरहेको छु। हुन त यो कमेन्ट लेखेकै भए पनि चाहिँ सहज हुन्थ्यो, र लेख्नमा भन्दा मलाई तपाईँहरू सामु जुन भिडियो बनाउँदाखेरि मैले तपाईँहरूलाई के भनिरहेको छु, म तपाईँहरूको अगाडि उभिरहेको छु जस्तो फिल हुन्छ, र म त्यो आज मैले तपाईँहरूलाई पुरा गर्न गइरहेको छु। म तपाईँलाई चेक रिपब्लिकको जानकारी अथवा युरोपका अन्य मुलुकहरूको जानकारी मूलक भिडियोहरू बनाउँदै आएको छु, त्यो कुराहरू तपाईँलाई थाहा छँदैछ। जो नयाँ हुनुहुन्छ उहाँहरूको लागि जानकारीको लागि आउनुहोस्, अब हामी तपाईँको कमेन्ट पढ्नतर्फ लागौँ। तपाईँको सबैभन्दा पहिला यो स्यालेरी इन चेक रिपब्लिक भन्ने मेरो भिडियोमा गोर्खाली भाइले सर हाउ टु एप्लाई भनेर लेख्नुभएको छ। उहाँको नाम गोर्खाली भाइ रहेछ, उहाँले हाउ टु एप्लाई भन्नुभएको छ। मैले एप्लाई गर्ने सम्बन्धमा मैले चाहिँ पहिला पनि अरू नयाँ अरू भिडियोहरू तपाईँहरूको बनाएको छु, चाहिँ कसरी एप्लाई गर्ने सर्टली भन्दाखेरि तपाईँहरूले चेक रिपब्लिकमा वर्किङ भिजाको लागि तपाईँले चेक रिपब्लिकमा रहेको कम्पनीबाट तपाईँले वर्क पर्मिट निकालेर अनि त्यो वर्क पर्मिट लिएर तपाईँले नेपाललाई हेर्ने चेक एम्बेसी न्यू दिल्ली, तपाईँहरू नेपालमा हुनुहुन्छ भनेदेखि चेक एम्बेसी न्यू दिल्लीमा तपाईँहरूले गएर भिजाको प्रोसेस गर्नुपर्नेछ। अरू जानकारीको लागि तपाईँले मेरो अरू भिडियोमा गएर हेर्नुहोला। र यदि कोही दुबई, कतार, साउदी अरेबिया यिनीहरू देशहरूमा रहनुभएको छ भने सम्बन्धित तपाईँको कन्ट्रीलाई हेर्ने चेक एम्बेसीको बारेमा तपाईँहरू जानकारी लिनुहोला, र पक्कै पनि त्यहाँबाट तपाईँहरूले एप्लाई गर्न सक्नुहुनेछ। श्यामकाजी, फ्यामिलीलाई कति वर्षपछि लान मिल्छ सर भन्नुभएको छ। तपाईँको फ्यामिलीलाई लान मिल्ने तपाईँहरूसँग आफ्नोसँग पिआर भइसके पछाडि, जो तपाईँहरू चेक रिपब्लिकमा आएर काम गर्नुहुन्छ, 5 वर्ष पछाडि तपाईँले आफूलाई आफ्नै कार्डको बेसमा तपाईँले फ्यामिली ल्याउन सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरू जुन कम्पनीमा काम गर्दै आउनुभएको छ चेक रिपब्लिक आए पश्चात, सो कम्पनीमा भनेर नयाँ वर्क पर्मिट निकालेर पनि तपाईँहरूले आफ्नो फ्यामिलीलाई ल्याउन सक्नुहुन्छ। र आफ्नो यदि तपाईँहरूको कोही बालबच्चा हुनुहुन्छ भने बालबच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ 5 वर्ष पछाडि पिआर पछाडि ल्याउँदाखेरि बच्चाहरूले स्वतः आउने बित्तिकै अन्य सेवा सुविधाहरू पाउनुहुन्छ। अब त्यसरी सरसरी जानकारीलाई तपाईँले 5 वर्ष पछाडि, जो तपाईँहरू चेक रिपब्लिकमा चाहिँ एराइभल हुनुभएको र यहाँ काम सुरु गर्नुभएको 5 वर्ष पछाडि तपाईँहरूले पिआरको लागि एप्लाई गरेर त्यस पछाडि ल्याउनु भयो भने धेरै कुराहरूमा सहज हुन्छ। तपाईँको अर्को हुनुहुन्छ विनोद लामा, जसले स्यालेरी इन चेक रिपब्लिक भिडियोमा कमेन्ट गर्नुभएको छ। युरोप जाने भनेर धेरै पैसा फसाइदा दलीयहरूले काम गर्दैन, पैसा मात्र फसाउँछ, प्लिज राम्रो मेन पावरको एड्रेस दिनु दाजु। हो, तपाईँ हामीहरू यसरी नै अरू कुराहरूमा कसले काम गरिदिन्छ भनेर भर परेर नै तपाईँहरूको पैसा अरूले खाइदिन्छु। मैले अरू भिडियोहरू पनि बनाएको छु र म तपाईँलाई जानकारी दिन चाहन्छु। अहिले अब तपाईँसँग कम्प्युटर फोन छ भने तपाईँले चेक रिपब्लिकमा रहेका चेक रिपब्लिकमा खाली भएका इम्प्लोइमेन्ट अथवा जसले काम दिने हो उनीहरूको चाहिँ भ्याकेन्सीमा गएर तपाईँले आफ्नो राम्रो सिभी बनाएर, म सिभी कसरी बनाउने पनि अर्को भिडियो लिएर आउँछु, सिभी बनाएर तपाईँहरूले एप्लाई गर्नुहोला। त्यस पछाडि तपाईँहरूको कम्पनीसँग डाइरेक्ट कम्युनिकेसन भयो भने अरूलाई पैसा दिने झन्झट पनि हुँदैन, र तपाईँहरू आफूलाई सबै कुराहरू थाहा हुन्छ। तपाईँहरूले यसरी एप्लाई गर्नुहोला, म यो नै म्यान पावर राम्रो हुन्छ भनेर मैले रिकमेन्ड गर्ने कुरा हुँदैन र म गर्न पनि चाहन्न, किनकि कुन चाहिँ मान्छेले कति बेला धोका दिन्छ यहाँ कसैलाई पनि थाहा छैन। त्यसैले तपाईँहरूले वर्क पर्मिट पहिला लिने कोसिस गर्नुहोला, विभिन्न कम्पनीहरूमा तपाईँले खोज्नुहोला है। म पनि जानकारीमा भिडियो लिएर आउनेछु तपाईँको लागि। विनोद लामा फेरि लेख्नुहुन्छ, दाजु हजुरले एप्लाई गरेको म्यान पावरको एड्रेस पाउनु। म तपाईँलाई जानकारी दिन चाहन्छु, मलाई धेरै मान्छेहरूले चाहिँ सोध्नुभएको छ हजुरले एप्लाई गर्नुभएको म्यान पावरको एड्रेस। मैले कुनै पनि म्यान पावरमा एप्लाई गरेर आएको होइन, मेरो मिसेस चेक रिपब्लिकको हुनुहुन्छ, हामी नेपालमा बिए गरेर डिपेन्ड भिसामा चेक रिपब्लिक आएको छु, र मैले यो म्यान पावर राम्रो हुन्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले चाहिँ रिकमेन्ड गर्न सक्दिनँ, यसको लागि माफी चाहन्छु, मैले अगाडि नै भनेको छु तपाईँलाई। राजु पाण्डे लेख्नुहुन्छ, वाट अबाउट फिनल्यान्ड। राजु पाण्डे,
जसले चाहिँ सेन्जन भिजा फर नेपाली भन्ने भिडियोमा कमेन्ट गर्नुभएको छ। फिनल्यान्ड, अब फिनल्यान्ड पनि तपाईँहरूको अहिलेको जुन रेस्ट्रिक्सनहरू चेक रिपब्लिकको जस्तै जस्तै रेस्ट्रिक्सनहरू छ फिनल्यान्डमा पनि, अब तपाईँहरू कुन चाहिँ पर्पजमा आउन चाहनुहुन्छ, भिजिटमा आउन चाहनुहुन्छ, स्टुडेन्टमा आउन चाहनुहुन्छ, वर्किङमा आउन चाहनुहुन्छ अथवा सिजनल वर्किङमा आउन चाहनुहुन्छ भने त्यसको लागि प्रोसेसहरू फरक फरक हुन्छन्। त्यसैले अहिलेको अवस्थामा तपाईँले नयाँ काम खोज्न जानु पऱ्यो अथवा नयाँ प्रोसेस गर्नु पऱ्यो भने पक्कै पनि तपाईँले केही समय कुर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले धैर्य धारण गर्नुहोला। पवन कुमार लेख्नुहुन्छ, वाट्सएप नम्बर सर प्लिज, मेरो info@utsav@gmail.com यसमा तपाईँले इमेल लेख्नुहोला, त्यस पछाडि हामीहरू इमेलमा कम्युनिकेसन गर्नेछौँ। तपाईँलाई कुनै कुराहरू पर्सनली सुन्न मन छ भने तपाईँले इमेल लेख्नुहोला, म ढिलो चाँडो तपाईँको रिप्लाई गर्नेछु। युवराज श्रेष्ठ इलाइट अफिसियल, एनी सजेसन प्लिज, उहाँले के कुराहरूमा एनी सजेसन भन्नुभएको भयो मलाई अलिकति बुझ्न गाह्रो पऱ्यो, तपाईँले एकदम खुलाएर लेख्नुहोला। त्यस पछाडि युवराज श्रेष्ठ लेख्नुहुन्छ, दाजु कुन मेन पावरबाट आउँदा राम्रो हुन्छ दाइ? मैले अगाडि पनि चाहिँ भनेको थिएँ तपाईँको, तपाईँहरू आफैले स्मार्ट बन्नुहोस्, स्मार्टफोन छ तपाईँहरूसँग कम्पनी खोज्नुहोस्, तपाईँहरूको वर्क पर्मिट निकाल्नुहोस्, त्यस पछाडि तपाईँहरू सम्पूर्ण प्रोसेसहरू आफै गर्नुहोस्। तपाईँहरूले यो एजेन्टलाई अथवा मेन पावरलाई तपाईँहरू धाएर जानुहुन्छ र त उनीहरूले तपाईँहरूबाट चाहिँ फाइदा खाइरहेको हुन्छ। स्पेसली चेक रिपब्लिकको केसमा धेरैभन्दा धेरै मान्छेहरूको पैसा खाएको मैले सुनेको छु, बिचमा काम गर्छु भनेर तपाईँहरूको चाहिँ 8 महिना 10 महिना पैसा पनि उनीहरूले चाहिँ चलाउँछ निर्व्याजी, त्यो कुरा मलाई ठिक लाग्दैन। तपाईँहरूले आफैले चाहिँ कम्पनी खोज्नुहोला, कम्पनीमा तपाईँहरूले सिभी बनाएर तपाईँहरूले चाहिँ सिभी सेन्ड गर्नुहोला, त्यस पछाडि तपाईँहरूले आफूले एप्लाई गर्दाखेरि 5-10 कम्पनीमा एप्लाई गर्नुहोस्, राम्रोसँग आफूलाई ट्रस्ट गर्ने किसिमको वातावरण बनाउनुहोस्, तपाईँ पक्कै पनि तपाईँको अरू ढोकाहरू आफै खुल्नेछ। सुनिल बम्जन लेख्नुहुन्छ, एनी आइडिया हाउ टु गो टु रोमानिया टु सेङ्गन वर्किङ भिजा? तपाईँहरू जो रोमानिया हुनुभएको छ र तपाईँहरू सेङ्गन भिजा लगाएर रोमानियाबाट यता चेक रिपब्लिक अथवा अन्य देश आउन चाहनुहुन्छ भने तपाईँलाई जानकारी दिन चाहन्छु, तपाईँले रोमानियाबाट एप्लाई गर्नु र नेपालबाट एप्लाई गर्नु बराबरी हुन्छ। तपाईँले कम्पनी खोज्नुपर्छ, काम खोज्नुपर्छ, त्यस पछाडि एम्बेसीमा एप्लाई गर्नुपर्छ अनि मात्रै तपाईँहरू आउन पाउने हुनुहुन्छ, किनभने रोमानिया सेङ्गन युनियनमा छैन, रोमानिया युरोपियन युनियनमा छ तर सेङ्गन युनियनमा छैन। यसको बारेमा पनि चाहिँ तपाईँहरूले एकदम क्लियर हुनुहोला। तपाईँहरू जुन प्रोसेस हुन्छ तपाईँहरू नेपाल अथवा इन्डियाबाट आउने सेम प्रोसेस नै हुन्छ, फरक यति हुन्छ कि तपाईँहरूले सम्पर्क गर्ने कहाँ, तब तपाईँको चाहिँ रोमानियामा हेर्ने चेक एम्बेसीमा तपाईँले सम्पर्क गर्नुपर्छ। तपाईँहरूले चेक रिपब्लिक आउन चाहनुहुन्छ भने अर्थात् अन्य कुनै देश आउन चाहनुहुन्छ भने सम्बन्धित देशको चाहिँ एम्बेसीमा तपाईँले रोमानियामा रहेकोमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। सञ्जीव रेग्मी लेख्नुहुन्छ, युरोप कहिलेबाट खुल्छ कामको लागि? अहिले तपाईँहरूलाई युरोपमा, अहिले युरोप आफै कोरोना भाइरससँग जुधिरहेको छ, यहाँ तपाईँहरूको भएका कम्पनीहरू बन्द भएका छन्, सानातिना कम्पनीहरू चाहिँ ठुला कम्पनीहरूमा अहिले यो सरकारको नीतिगत निर्णयले गरेर तपाईँहरू चेक रिपब्लिक आउने एउटा वातावरण छैन। अहिले नयाँ कामको तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्न, जो जसले पहिला यो काम गर्नु पहिला एप्लाई गर्नुभएको थियो उहाँहरूको प्रोसेस कसैको भएको पनि छ, कसैको अझै पनि पेन्डिङमा छ, सबै कुराहरू चेक रिपब्लिक अथवा युरोपमा भएका, सेङ्गन युनियनमा भएका अथवा युरोपियन युनियनमा भएका नीतिगत निर्णयहरूले गरेर अहिले नयाँ कामको लागि तपाईँले एप्लाई गर्ने वातावरण छैन, केही समय कुर्नुहोला, म खोलेपछि तपाईँको सामु लिएर आउनेछु पक्कै पनि। र मैले एम्बेसीको वेबसाइट पनि भिजिट गरेको थिएँ, त्यहाँनिर केही सर्ट टर्म भिजाहरूको लागि थोरै मात्र चाहिँ एक्सेप्ट गर्छौँ भनेको छ, अब तपाईँको नेपालबाट दिल्ली जाने तपाईँको चाहिँ गाह्रो छ, अहिले तपाईँ चाहिँ नेपालमा हुनुहुन्छ, त्यसैले अहिले तपाईँ कामको खोजीको लागि तपाईँ नहतारिनुहोला, केही समय धैर्य गर्नुहोला। गुप्रीत सिंह लेख्नुहुन्छ, ब्रदर मेक भिडियोज इन हिन्दी अर इङ्ग्लिस, बेस्ट अफ लक फ्रम इन्डिया। इन्डियाबाट मलाई धेरैभन्दा धेरै साथीहरूले हिन्दीमा अथवा इङ्ग्लिसमा तपाईँले चाहिँ भिडियो बनाउनु भनेर लेख्नुभएको छ। मैले यो भिडियोको सुरुवात गरेको हामी नेपाली दाजुभाइहरू कोही पनि ठगिन नपरोस् र चेक रिपब्लिक आउनुभन्दा अगाडि धेरै कुराहरूको जानकारी दिन सकौँ भन्ने उद्देश्यले, मेरो मातृभाषा पनि नेपाली भएको हुनाले मैले नेपालीमा भिडियो बनाएँ, माफी चाहन्छु म गुरप्रीत सिंहको लागि, सायद सबटाइटल चाहिँ मैले दिन सक्छु आफ्नो भिडियोमा, त्यो पनि म चाहिँ कोसिस गर्नेछु। धेरै धेरै धन्यवाद कमेन्टको लागि, तपाईँहरूको माया एकदमै पाइराखौँ। कुसुम श्रेष्ठ लेख्नुहुन्छ, नमस्ते उत्सवजी, हाउ आर डुइङ वेल इन दिस पेन्डेमिक डेज, आई वन्ट टु नो अबाउट हाउ डिड वी गेट एन अपोइन्टमेन्ट ड्युरिङ दिस डेज एन्ड अल्सो वेन डिड इट ओपन इन बिट्विन सेप्टेम्बर एन्ड नोभेम्बर, इट विल बी ग्रेट हेल्प फर मी। कुसुम श्रेष्ठजी धेरै धेरै धन्यवाद तपाईँको लागि, म लगायत मेरो फ्यामिली सबैजना चाहिँ सकुशल छौँ, हामी चाहिँ हाँसी खुसी छौँ,
काम अलिकति स्लो भएको छ, हाम्रो कम्पनीको काम पनि अलिकति स्लो भएको छ नेपालमा रहेको नेपालको सिचुएसनले गरेर। आशा गरौँ हामी सबैजना फेरि अगाडि बढ्न सकौँ। र अहिले तपाईँले अपोइन्टमेन्टको लागि भन्नुभयो, सायद तपाईँले कामको लागि भन्नुभएको होला, तपाईँले नयाँ एप्लाई गर्दै हुनुहुन्छ अथवा तपाईँले पुरानो एप्लाई गर्नुभएको हो त्यसको बारेमा तपाईँले जानकारी खुलाउनु भएको छैन, तपाईँसँग वर्क पर्मिट छ कि छैन, कुन मितिमा वर्क पर्मिट आएको छ, ती सम्पूर्ण कुराहरूको जानकारी खुलाइदिनु भयो भने तपाईँको मैले जवाब दिन सजिलो हुने थियो। अब तपाईँको कुरा गर्दाखेरि तपाईँले नयाँ कामको लागि एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि त्यो अहिले खुलिएको छैन, वर्क पर्मिट अथवा इम्प्लोइमेन्ट कार्डको लागि एम्बेसीले चाहिँ खुलेको छैन, र तपाईँहरू जुनसुकै ठाउँमा हुनुहुन्छ नयाँ कामको लागि चाहिँ खुलेको छैन, त्यसको तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। पक्कै पनि मेरो च्यानलमा अपडेट रहनु होला, तपाईँहरूलाई म जानकारी लिनको लागि लिएर आउने नै छु। देवाङ जोशी वर्क भिजा लेख्नुभएको छ, सायद मेरो साथीले स्यालरी इन चेक रिपब्लिक भनेर चाहिँ भिडियो बनाउनु भएको थियो इङ्ग्लिसमा, उहाँले वर्क भिजा लेख्नुभएको छ, माफ गर्नुहोला तपाईँको प्रश्न त्यति क्लियर हुन सकेन। देवाङ जोशी फेरि लेख्नुहुन्छ, सर हेल्प मी, आई एम कम टु चेक रिपब्लिक, सायद आई वन्ट टु कम टु चेक रिपब्लिक भनेर लेख्नु भएको होला, केही टाइप गर्दाखेरि मिस्टेक भएको छ। ठिक छ, हामी तपाईँलाई चेक रिपब्लिक आउनुको लागि हेल्प गर्छौँ, तर जानकारी दिनेछौँ, सम्पूर्ण कुराहरू तपाईँले आफैले गर्नुपर्नेछ। मैले अगाडि पनि भनेको छु, वर्क पर्मिट निकाल्नु होला, तपाईँले कम्पनीमा खोज्नु होला, आफ्नो राम्रो सिभी बनाउनुहोस्, आफूले एप्लाई गर्नु 10-15 कम्पनीमा एप्लाई गर्नुहोस्, एउटा न एउटाले पक्कै पनि तपाईँको एक्सेप्ट गर्छ। एकचोटि एप्लाई गर्दाखेरि चाहिँ कुनै पनि रेस्पोन्स आएन भनेर तपाईँ पछि नगर्नु होला, फेरि एप्लाई गर्नु होला, र हामी चाहिने कुराहरू तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। धेरै धेरै धन्यवाद। समीम अलाम, प्लिज गिभ मी यर इमेल आइडी, तपाईँको लागि इमेल आइडी रहेको छ info@utsav.gmail.com मेरो च्यानलमा पनि गएर तपाईँले इमेलको बारेमा जानकारी लिन सक्नुहुनेछ। धेरै धेरै धन्यवाद। सञ्जीव रेमी, दाजु स्लोभाकिया कहिले खुल्छ? चेक रिपब्लिक स्लोभाकिया अहिले कामको लागि चाहिँ लङ टर्म कामको लागि अथवा यो चाहिँ इम्प्लोइमेन्ट कार्डको लागि चाहिँ खुलेको छैन, आशा गर्छु चाहिँ चाँडै नै खुल्नेछ। अहिले यता अब युरोपमा जाडो महिना सुरु भएर COVID-19 प्रति सरकार अलिकति चाहिँ बढी चाहिँ सजग भएको छ, सायद आशा गरौँ चाँडै नै खुल्नेछ, खुलेपछि तपाईँहरूलाई म जानकारी लिएर आउनेछु, च्यानलमा अपडेट रहनु होला। बेटिङ राजा लेख्नुहुन्छ, जर्मनीको एम्बेसी नेपालमा कुन ठाउँमा छ सर? बेटिङ राजा, जर्मनीको एम्बेसी तपाईँको ज्ञानेश्वरमा छ, मलाई एक्ज्याक्ट एड्रेस त थाहा भएन, तपाईँ सिटी सेन्टर अथवा चाहिँ कमल पोखरीबाट तपाईँ ज्ञानेश्वरको ओह्रालोमा गएपछि ओह्रालोमा आइपुग्दै तपाईँहरू देब्रे लाग्नुपर्नेछ। गुगलमा खोज्नुहोस् तपाईँले जर्मन एम्बेसी नेपाल भन्नु खोज्नुहोस्, तपाईँलाई चाहिँ एड्रेस भन्नु म सबै देखाइदिन्छ, अथवा तपाईँ चाहिँ ज्ञानेश्वरमा गएर यहाँनिर जर्मनको एम्बेसी कता छ भने नै सबैले देखाइदिन्छ। विनोद भूषाल लेख्नुहुन्छ, पोल्यान्डको लागि कसरी एप्लाई गर्ने होला सर, भरपर्द म्यान पावर भनिदिनु न। अहिले पोल्यान्ड लगायत अन्य कुनै पनि देशमा नयाँ तपाईँले एप्लाई गर्नको लागि कुर्नु होला। गङ्गा ढक्का लेख्नुहुन्छ, सर अहिले अपोइन्टमेन्ट डेट खुलेको छ कि छैन? अहिले अपोइन्टमेन्ट डेट खुलेको छैन, यो लङ टर्म भिजाको लागि नयाँ अपोइन्टमेन्ट डेट खुलेको छैन, खुलेपछि तपाईँहरूलाई जानकारी लिएर आउनेछु म। धेरै धेरै धन्यवाद हाम्रो गङ्गा ढकललाई। प्रवेश मलिक सेम माई क्वेसन भनेर लेख्नु भएको छ, तपाईँको लागि पनि जानकारी थियो, अहिले खुलेको छैन। सर वेन चेक एम्बेसी ओपन इन इन्डिया सर? मुफिन मुजी मुफिन, चेक एम्बेसी इन्डियामा खुलेको छ, तपाईँ कुन पर्पजको लागि आउनु चाहनु भएको छ, तपाईँको स्टेटस कस्तो छ, त्यसमा तपाईँको भर पर्ने कुरा हो। तपाईँहरूले चेक एम्बेसीमा तपाईँहरूले आफ्नो कुन प्रोसेसको लागि एप्लाई गर्दै हुनुहुन्छ? लेट मी टु से इन इङ्ग्लिस, लाइक फर वाट पर्पज यु आर एप्लाइङ इन चेक एम्बेसी न्यू दिल्ली? चेक एम्बेसी न्यू दिल्ली इज अलरेडी ओपन फर डिफरेन्ट पर्पज, ओन्ली अ पार्ट अफ वर्किङ भिजा, अ पार्ट अफ इम्प्लोइमेन्ट कार्ड फर द लङ टर्म भिजा, चेक एम्बेसी इज क्लोज फर द्याट पर्पज। इफ यु वान्ट टु कम हियर इन अ भिजिट भिजा अर लाइक सम अदर पर्पजेस, देन चेक एम्बेसी इज अलवेज ओपन, यु क्यान कन्ट्याक्ट देयर डाइरेक्टली अन द फोन नम्बर। थ्याङ्क यू भेरी मच। लक्ष्मण प्रसाद रेग्मी, तपाईँको इमो वाट्सएप नम्बर छ भने दिनु न दादा। लक्ष्मण प्रसाद रेग्मी, तपाईँलाई मैले इमेल एड्रेस दिन्छु, info@utsav@gmail.com पक्का पनि तपाईँहरू इमेल गर्नु, म 2-3 दिनमा इमेल चेक गरेर आउँछु, कहिले काहीँ तपाईँलाई रिप्लाई गर्नको लागि समय पनि लाग्छ, त्यसको लागि म माफी चाहन्छु, म तपाईँहरूको कमेन्ट एन्सर लिएर आउनेछु, भिडियोमा रहनु होला। पवन कुमार वाट्सएप नम्बर, प्लिज राइट अस अन info@utsav@gmail.com। मैले लातभियामा वर्किङ भिजाको लागि एप्लाई गर्ने सोचेको, कस्तो होला लातभिया वर्किङ भिजामा जाँदा अनि भिजा सक्सेस कतिको छ होला, प्लिज हेल्प गरिदिनु भयो। लातभिया पनि सेङ्गनमा रहेको छ, तपाईँहरू चेक रिपब्लिक, लातभिया र पोल्यान्ड यिनीहरू देशहरू तपाईँहरूको समान आय भएका देशहरू हुन्, तपाईँहरूको लातभियामा पनि एप्लाई गर्दाखेरि राम्रो हुन्छ, तर तपाईँहरू आफैले एप्लाई गर्नुभएको छ भन्ने कुरामा म आशा गर्दछु, अरूको भर पऱ्यो भने तपाईँको पैसा खाइदिन्छ नै, सिधा भनिदिन्छ,
तपाईँ हामीले नै चाहिँ बिगारेका छौँ, एजेन्ट भन्छौँ, दलाल भन्छौँ, कता म्यान पावर भन्छौँ, के भन्छौँ, तपाईँहरू जानुहुन्छ, उनीहरूले तपाईँहरूलाई पठाएर पैसा खाइरहेका हुन्छन्। आफै नै एप्लाई गर्नुहोला, एकदम ठिक लाग्यो सर, इन्ट्रेस्ट, सम्पर्क गर्नु सर। व्हाट्सएप नम्बर नवीपुन लेख्नुहुन्छ, तपाईँलाई मैले इमेल एड्रेस दिन्छु, info@utsav@gmail.com, अथवा तपाईँले यहाँ कमेन्ट गर्नुभयो भने म तपाईँहरूको कमेन्ट गर्दाखेरि एउटा साथीलाई दिएको जवाब अर्को साथीलाई पनि चाहिँ मद्दत पुग्न सक्छ। लक्ष्मण प्रसाद रेग्मी दादा, तपाईँको फेसबुक नेम के हो? मैले इमेल एड्रेस अलरेडी दिइसकेको छु। पोर्चुगलको लागि वर्किङ भिजा छ कि नै छ? अहिलेको अवस्थामा तपाईँले वर्किङ भिजा डाइरेक्ट एप्लाई गर्नु भनेको पोर्चुगलमा चाहिँ आकाशको तारा झार्नु जस्तो हुन्छ। अहिलेको समयमा तपाईँ एकदमै चाहिँ धैर्य धारण गरेर बस्नुहोला। हाउ टु गेट सेङ्गेन भिजा, सेङ्गेन भिजाको लागि प्रदीप लामा लेख्नुहुन्छ, म सेङ्गेन भिजाको लागि कसरी सेङ्गेन भिजा लिने भनेर त्यसको बारेमा तपाईँलाई भिडियो बनाएर आउनेछु म। एकदम सजिलो, एकदम सरल छ। तपाईँहरूले सबैभन्दा धेरै भिजा सक्सेस रेट भएको नै सेङ्गेन भिजा हो। धेरै मात्रामा यो तपाईँको वर्किङ भिजाभन्दा लगभग 100% अथवा 200% अथवा 2 गुणा 4 गुणा 5 गुणा बढी चाहिँ भिजा लाग्ने सम्भावना भएको भिजा भनेको सेङ्गेन भिजा हो। त्यसको बारेमा भिडियो लिएर आउनेछु। दादा, साउदीबाट पोर्चुगल जान मिल्छ कि नै? अवश्य पनि मिल्छ। तपाईँ साउदीबाट पोर्चुगल जानको लागि तपाईँलाई पोर्चुगलको भिजा लाग्नु पऱ्यो, अथवा युरोपका अनि कुनै पनि देशको भिजा लाग्नु पऱ्यो। त्यस पछाडि युरोपका भन्दा पनि सेङ्गेन भिजामा, सेङ्गेन युनियनमा आबद्ध भएका देशहरूको तपाईँलाई भिजा लाग्नुपर्छ। त्यसैले पनि तपाईँले साउदीमा जानको लागि साउदीबाट पोर्चुगल जान मिल्छ नमिल्ने भन्ने कुरा छैन। तपाईँ के कसरी जानुहुन्छ, कुन चाहिँ देशको भिजा लगाउनुहुन्छ, त्यसमा भर पर्ने कुरा हो। ब्रो प्लिज, हिन्दी भ्लग गरे सब्सक्राइब ज्यादा बनाएँगे। आई एम भेरी सरी मिस्टर दिवाङ जोशी, आई क्यानट टक प्रपरली इन हिन्दी। My mother tongue is Nepali, so I feel very comfortable to talk in Nepali. But thank you very much for your suggestion. I am not sure how to explain you. I don't focus on only to get so many subscribers. I focus on like how I can keep more informative video. Prepare video with English, please. Mahindra Reddy also wrote me here, also wrote comment here. Please make a video in English. Maybe in future I will make a video in English. I will try. I think one day I will try soon. Gurung Babu, sir, Czech Republic aisakepachi ke 5 barsha pugepachi matra paune ho card, tara tyo bhanda agadi hamile illegal jastai ho yo pani tyaha ko avashya rupma card paisakeko huncha ra family haru lai paauncha ki paudaina tyo samjhinu. Gurung Prabhu, tapai Czech Republic ma working visa laera aunuhuncha bhane tapai yaha aeko 3 din bhitra ma चाहिँ तपाईँहरू फरेन मिनिस्ट्रीमा जानुपर्छ। त्यस पछाडि तपाईँहरूले इम्प्लोइको लागि एप्लाई गर्नु, तपाईँ जुन कम्पनीमा काम गर्नुभएको छ त्यो कम्पनीले तपाईँको इम्प्लोइ कार्ड दिन्छ, अथवा जसलाई केही धेरै साथीहरूले टिआरसी भनेर पनि बुझ्नुहुन्छ, टेम्पोररी रेसिडेन्ट कार्ड, त्यसलाई टेम्पोररी रेसिडेन्ट कार्ड भन्दा इम्प्लोइका इम्प्लोइमेन्ट कार्ड दिन्छ। तपाईँ यहाँ बस्दाखेरि काम गर्नुहुन मजाले त्यसले मिल्छ, तपाईँ बिदाको समयमा अन्य देशहरू पनि तपाईँहरू जान सक्नुहुन्छ, तपाईँ नेपाल जान सक्नुहुन्छ। र पिआर भनेको चेक रिपब्लिकमा आइसके पछाडि 5 वर्ष पछाडि तपाईँहरूले पाउने हो। 5 वर्ष पछाडि तपाईँहरूले चाहिँ पिआर पाउन सक्नुहुन्छ, पिआरको लागि एप्लाई गर्न सक्नुहुन्छ। त्यस पछाडि पिआर दिने नदिने कति समय लाग्ने यहाँको फरेन मिनिस्ट्रीको हातमा हुन्छ। सायद तपाईँको जवाब दिने मैले जमर्को गरेँ। वाट इज द बेनिफिट्स अफ चेक ब्लू कार्ड, इज द सेम एज जर्मनी ब्लू कार्ड? महेन्द्र रेड्डी, आई एम नट स्योर अबाउट वाट ब्लू कार्ड यु आर टकिङ, लाइक ब्लू कार्ड मिन्स द्याट यु निड टु बी अ फ्यामिली मेम्बर अफ द यु स्टेट, देन यु गेट ब्लू कार्ड, or some diplomat person would get blue card. Normally when you come for work visa, you will get employment card. It's like some polymer card, ID card, like some college ID card. But the blue card, it might be same, I'm not sure about it. I have no information about Germany blue card, how they get it. But it must be same, because it is in Schengen Union and EU. Hello sir, please make video for the student visa. Definitely I will make the video for the student visa. I already make the video, but I'm not sure if you want in English. Sir, ke ma Qatar bata apply garna sakchu sir? Awashya pani tapaile Qatar bata bilkulai pani tapaile apply garna saknuhuncha. Dukhaunuhos, tapaile Qatar bata apply garne, Nepal bata apply garne samay huncha. Tapaile kun visa ma aunu chahanu bhayeko cha tyo anusar huncha. Working visa ma aunu chahanu bhayeko cha bhane dherai jasko jigyasa working visa nai huncha. When student visa started in India for Czech Republic? Student visa are still shut down. Maybe we need to wait. I will give you information when student visa apply process will open again or begin again. Hello sir, can you give me your ID please? Amit Chauhan. Please write us an email in info@utsav@gmail.com. Please. Sarika student life swajilo sa part time job formula. Ab tapai kunche thama basnu huncha Sarika Arya. Yani tapai Prague ma basnu huncha bhane awashya pani tapailai sahaj hunecha. काम पाउनको लागि तपाईँले हप्तामा कति घन्टा तपाईँको चाहिँ कलेजको अनुसार हुन्छ, त्यो अनुसार तपाईँहरू कुन सिटीमा हुनुहुन्छ काम पाउन अवश्य पनि सजिलो हुन्छ। तपाईँलाई कलेजले नै पनि चाहिँ रेकमेन्ड गर्छ, आफैले पनि खोल्न सक्नुहुन्छ काम। सन्तोष राणा, फ्रेस भिजा त्यो कोरोनाले गर्दा एक्सपायर भयो, वाट सुड आई डू? प्लिज कन्ट्याक्ट टु द एम्बेसी।
कन्ट्याक्ट विथ द एम्बेसी, एम्बेसी विल कन्सर्न अबाउट दिस, अथवा तपाईँले एम्बेसीमा सम्पर्क गर्नुहोला। एम्बेसीबाट अहिले तपाईँहरूको यो अहिलेको अवस्थामा तपाईँको भिजालाई उनीहरूले फेरि रिभिजा दिन्छ, अवश्य पनि दिनै पर्छ त्यो लिगल अनुसार। तपाईँले एम्बेसीमा सम्पर्क गर्नुहोला। ब्याचलर अफ होटल म्यानेजमेन्टको लागि कस्तो छ सरिका अर्याल फेरि लेख्नुहुन्छ, ब्याचलर अफ होटल म्यानेजमेन्टको लागि राम्रो छ, चेक रिपब्लिक टुरिज्म बेस्ट कन्ट्री भएको हुनाले यहाँनिर चाहिँ टुरिज्म सम्बन्धित अथवा होटेलहरूसँग सम्बन्धित चाहिँ पढाइ राम्रो छ। तपाईँले खोज्नुहोला होटेलहरू, म पनि तपाईँले मलाई इमेल गर्नुहोला, म तपाईँलाई धेरैभन्दा धेरै युनिभर्सिटीहरूको नाम दिनेछु। सरिका अर्याल, धन परियार, दाजु दुबईबाट कसरी आउन सकिन्छ होला? धन परियार चाहिँ दुबईबाट आउनको लागि जसरी तपाईँहरू नेपालबाट आउन चाहनुहुन्छ, इन्डियाबाट अथवा जुनै पनि देशबाट आउन चाहनुहुन्छ, सेमै हुन्छ प्रोसेस। तपाईँले दुबईलाई चेक एम्बेसी कहाँको चेक एम्बेसी लेखेको छ त्यो तपाईँले निर्कल गर्नुहोला, वर्क पर्मिट निकाल्नुहोला, त्यस पछाडि प्रोसेसहरू सेम नै हुन्छ। म अझ डिटेलमा तपाईँलाई भिडियो लिएर आउनेछु। आशुष सिंह दाइ, यो कुरा छ तर वर्क कसरी गर्ने? तपाईँ स्टुडेन्ट भिजामा आउनुभएको छ भने कलेजले नै तपाईँलाई काम गर्नको लागि अनुमति दिने भनेर चाहिँ लेटर बनाइन्छ, त्यो लेटरको आधारमा तपाईँले काम गर्न सक्नुहुन्छ। अझ तपाईँको चाहिँ क्वेसनलाई अझ खोलौँ होला। इङ्ग्लिसमा भने, हेलो दाइ नमस्कार, मेरो वर्क पर्मिट आएको थियो तर कोरोनाले गर्दा रोक्यो, वर्क भिजाको लागि ओपन भएको छ कि छैन? अहिले वर्क भिजाको लागि ओपन भएको छैन, चेक एम्बेसी न्यू दिल्लीमा, सायद तपाईँ नेपालबाट एप्लाई गर्दै हुनुहुन्छ होला। त्यसैले चेक रिपब्लिकमा तपाईँले अहिले तपाईँको केही समय कुर्नु होला, अथवा वर्क पर्मिट क्यान्सल भयो भने तपाईँको सम्बन्धित कम्पनीलाई फेरि तपाईँले वर्क पर्मिट मगाउनु होला। विकमा कति टाइम काम गर्न पाइन्छ? कलेजमा फ्रीमा पढ्न पाइन्छ भन्नुभयो, त्यस्तो भए चेकमा फी तिर्न नपर्ने हो? यदि कलेजमा फी तिर्न नपरेन, पार्ट टाइम जब गरेर कलर कसरी एक मन्थमा बस्न सक्नु? कलेज फी तिर्न मिनिमम कति कस्ट लाग्छ? एक मन्थमा मिनिमम कति स्यालेरी हुन्छ स्टुडेन्टहरूको? अनि यहाँदेखि कन्सल्टेन्सी बिना कसरी त्यहाँ कलेजमा एप्लाई गर्ने? कसरी यदि राइट्स चाहिन्छ कि नै? आइएल्स लेख्नुभएको होला, इन्टरभ्यू हुन्छ कि नै? तपाईँको काम गर्न अवश्य पनि पाइन्छ। झेमराज पोखेलजी लामो कमेन्ट गर्नुभएको रहेछ, धेरै धेरै धन्यवाद। कलेज फ्री भनेको सवालमा तपाईँहरू यहाँको भाषामा तपाईँहरूले कलेज पढ्नुभयो भने कलेज फ्री हुन्छ। यदि तपाईँहरू इङ्ग्लिस युनिभर्सिटी पढ्नुहुन्छ, पक्कै पनि धेरै जसो लगभग 79% भनौँ अथवा सबैजसोले इङ्ग्लिस युनिभर्सिटी नै पढ्नुहुन्छ पहिला हुँदाखेरि। अब तपाईँले पहिला पढ्दाखेरि नै आफ्नो ब्याङ्क ब्यालेन्स सम्पूर्ण कुराहरू देखाएर म चाहिँ कलेज फीहरू एफोर्ड गर्न सक्छु भनेर तपाईँले आउनुभएको हुन्छ। यो चेक रिपब्लिकको मात्रै होइन, धेरै देशमा आउने स्टुडेन्ट भिजामा आउनेहरूले देखाउनु भएको त्यही हुन्छ होला। प्र्याक्टिकल रूपमा तपाईँले यहाँ आएर काम गरेर तपाईँले कलेज पनि तिर्नुहुन्छ, तर तपाईँले जुन युनिभर्सिटीमा देखाउनु भएको भिजा लिनुभएको कारण तपाईँहरू आफैले हामी चाहिँ कलेज फी एफोर्ड गर्छौँ भनेर उ गर्नु भयो भनेर तपाईँले कन्फर्म गर्नुभएको हुन्छ। त्यसैले त्यस्तै एक वर्ष एक महिनामा तपाईँको खाना बस्न गरेर त्यस्तै अब तपाईँ कस्तो ठाउँमा बस्नुहुन्छ, डर्मिटरीमा बस्नुहुन्छ भने 4,000 चेकमा अथवा 20,000 तपाईँको महिनामा रेन्टमा बस्न सक्नुहुन्छ। खानामा अब तपाईँको मिनिमम पनि हिसाब गर्दाखेरि महिनामा तपाईँले त्यही हो 30-35,000 रुपियाँ तपाईँको खाना बस्नुमा लाग्छ, त्यो अनुसार तपाईँहरू प्रिपेयर हुनुहोला। आइल्स चाहिन्छ कि नै? इन्टरभ्यू हुन्छ कि नै? अवश्य पनि आइएल्स चाहिँदैन चाहिने तपाईँको सम्बन्धित युनिभर्सिटीमा तपाईँले कुन कोर्सको लागि एप्लाई गर्नुभएको छ त्यसमा चाहिँ भर पर्छ। र तपाईँको इन्टरभ्यू अवश्य पनि हुन्छ, स्काइप इन्टरभ्यू हुन्छ, अथवा तपाईँहरू चाहिँ एम्बेसीमा इन्टरभ्यू हुन्छ। त्यो म तपाईँलाई ठिक छ, मलाई नेक्स्ट भिडियोमा बनाउनु भन्नुभएको छ, म नेक्स्ट भिडियोमा यही सम्बन्धीमा म तपाईँलाई म चाहिँ डिटेलमा लिएर आउनेछु। लुनाटिक राइटर, युनिभर्सिटी फी तिर्न सकिन्छ पार्ट टाइम काम गरेर? तपाईँ कस्तो युनिभर्सिटीमा पढ्न आउनुहुन्छ, युनिभर्सिटीको फी कति छ? धेरैजनाको हकमा यहाँ पार्ट टाइम काम गरेर युनिभर्सिटीको फी तिर्नको लागि पनि केही सहज हुन्छ, तपाईँले युनिभर्सिटीको फी तिर्न पनि सक्नुहुन्छ। म त्यसको तपाईँहरूले आफ्नो युनिभर्सिटीको प्रकृति, तपाईँ कसरी खानुहुन्छ अथवा कसरी बस्नुहुन्छ, कामको प्रकृति अनुसार हुन्छ, तपाईँहरूले चाहिँ आफ्नो युनिभर्सिटीमा भर पर्ने कुरा हुन्छ। स्लोभाकियाको भिडियो लिएर आउनु पऱ्यो दाइ, वर्कको लागि कहिले खुल्छ? अवश्य पनि स्लोभाकियाको भिडियो लिएर आउनेछु मिस्टर सन्दीपजी। दाइ स्लोभाकिया नै खुलेको छ, अहिले खुलेको छैन, तपाईँ कामको लागि चाहिँ बन्द भएको छ, जसले नयाँ एप्लाई गर्नुभएको छ। धेरैभन्दा धेरै कमेन्टहरू लेख्नुभएको छ, म अरू कमेन्टहरूको चाहिँ म पछि भिडियो लिएर आउनेछु। अलिक धेरै नै लामो भयो, त्यसैले पनि यो मैले आज तपाईँहरूको कमेन्टको लागि मैले रोकेको छु। म अरू धेरै साथीहरूको चाहिँ कमेन्ट छ, मैले मार्क पनि गरेको छु। धेरै धेरै धन्यवाद भिडियोहरू बस्नुभयो, र आगामी दिनमा
चाहिँ अरु भिडियो लिएर आउने छु, कुनै वस्तुको विषयमा पनि भिडियो लिएर आउने छु, तपाईहरुको कमेन्टको बारेमा जानकारी दिने छु। धैर्य धारण गरेर बस्नु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यदि च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला, बेल आइकनमा क्लिक गर्नु होला, ताकि मैले अपलोड गर्ने अरु भिडियोहरु तपाईहरुको नछुटोस्। धेरै धेरै धन्यवाद, तपाईको दिन शुभ रहोस्। पक्कै पनि तपाईहरुको आशा, तपाईहरुको टार्गेट पूरा होस्। धेरै धेरै धन्यवाद, नमस्ते।